दृश्य नम्बर 1 यो हेर्नुहोस् दर्शकबिन हो सीमा क्षेत्रमा सीमा सुरक्षाका लागि भनेर खटिएका सशस्त्र प्रहरीको हरकत कस्तो छ भन्ने विषय दृश्य नम्बर 1 ले देखाउँछ। ट्र्याक्टर सहित हाम्रो नेपाल नम्बरको ट्र्याक्टरलाई चाहिँ इन्डिया लैजा भनेर एसएसबीलाई भनिरहनु भएको थियो क्या। जब हाम्रो भूमि हाम्रो सुरक्षाकर्मी अनि हामी नै उहाँहरूबाट अन्यायमा पर्ने भन्ने कुरो त हुँदैन। उहाँ त कम्तीमा पनि यो एपिएफ भनेको त अलिकति बोर्डर रक्षाको लागि पनि आउनु भएको होला। अनि कुखुरा पाल्नुहुन्छ चारो सुर्ती व्यापारीले ल्याइदिनु पर्ने अनि हाम्रा भाइहरूले चाहिँ त्यहाँ चाहिँ राज्यलाई कर तिरेर अनि तुलसीको मोटर चाहिँ एउटा टोयलेट बनाउने बाँकी ट्युबवाला लिनु जाँदाखेरि चाहिँ इन्डियाको एपिएफ बोला के अरे सशस्त्र के अरे हाम्रो चाहिँ एसएसबीलाई बोलाएर चाबी दिने कुरा जुन भनेको हाम्रो इन्सपेक्टर सर मेन भनेको उहाँ हुनुहुन्छ। ताकि मेची सिमाना जहाँ मेची खोला रहेको छ त्यहाँका स्थानीयवासीले भोग्दै आएको समस्या हो यो। जहाँ खटिएको सीमा सुरक्षाको नाममा खटिएको सशस्त्र प्रहरीले स्थानीयवासीलाई सुरक्षा दिनुको साटो भारतबाट एसएसपी ल्याएर गाडी प्रयोग गरेर नेपालीलाई दुःख दिइरहेको छ। हो एसएसपी पनि उनीहरू साइड लागेर गाडी लिएर जा भनिसक्यो। त्यही पनि पछि पनि होइन झगडा गरेर आएर कुरा यताउति खोदाल्ने मुख छाडिदिने व्यवहार राम्रो नगरिदिने ऊ हात लगाइदिने गाडीवालाहरूलाई पारीका चाहिँ सुरक्षाको फौजहरू बोलाएर चाहिँ धम्क्याउने दुःख लागेको पक्ष चाहिँ अहिलेको इन्सपेक्टर के हो भने यहाँनिर एउटा आक्रोशको स्थिति सिर्जना भएको थियो। त्यो आक्रोशको स्थिति सिर्जना हुँदा यहाँको इन्सपेक्टरले तपाईँको स्वयं पारीको एसएसबीलाई नेपाल बोलाएर हात हतियार गनसहित उहाँहरूलाई प्रोत्साहन दिनुभएको छ। जबकि हाम्रो भूमि नेपालमा भारतको एसएसबीलाई हाम्रो सुरक्षाको लागि खटेको हाम्रो स्थानीय एपिएफद्वारा यहाँनिर हाम्रो नेपाली भूमिमा हात हतियार गाडीसहित प्रवेश गराई उल्टा उहाँहरूसँग मिलेर हामीलाई चाहिँ एकदम हात हाल्नुभएको। उहाँले आम पब्लिकको चाहिँ जीव धनको सुरक्षा गर्नु पर्यो। त्यो पर्सा गाउँडामा चाहिँ हामीले भिख मागेर मेयर सब लगायत चाहिँ सम्पूर्ण चाहिँ जनप्रतिनिधि लागेर अहिले 60 लाखको कार्यक्रम ल्याएको उहाँले त्यहाँ कानुन खोज्दै हुनुहुन्छ होइन। तर अब उहाँले के काम गर्नुभएको छ के काम गर्नु भएको छैन यत्र साथीभाइहरूले त हिसाब किताब राखेको होला नि त। अनि यही समाजसँग यहीँका मान्छेले चाहिँ तपाईँको जग्गा दिएर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो सुरक्षाको लागि राख्ने अनि त्यही जग्गा मालिकले ट्र्याक्टरले धान पेल्दाखेरि ट्र्याक्टरको चाबी खोज्नु भएको छ उहाँले। जुन क्षेत्र यस्तो बनेको थियो कि त्यहाँ नेपालीको सुरक्षा होइन जुनसुकै बेला गोली चल्न सक्ने सम्भावना पनि देखिन्थ्यो। हो सीमा क्षेत्र सशस्त्रलाई जिम्मा दिएको छ तर सशस्त्र प्रहरी नै यो हरकत गरिरहेको छ। अनि यो हरकत कसले गरिरहेको छ भन्ने तपाईँलाई लाग्न सक्ला। बाहुनडाङ्गी क्षेत्रको इन्चार्ज सम्हाल्न आएका दिपेन्द्र राई नाम गरेका इन्चार्जले को बलमा रवैयामा यो हरकत भइरहेको छ। आइपुग्दाखेरि यहाँनिर एसएसपीको गाडी यो नेपाली भूभाग हो नि त जे भए पनि पिल्लर त उहाँ पर छ। एसएसपीको गाडी एसएसपी हात हतियार सहित अनि अर्को सशस्त्रको गाडी पनि यता थियो। सशस्त्रको पनि उहाँहरू हात हतियार सहित हुन्थ्यो। हातमा चाहिँ कसरी भयो भने ट्र्याक्टरलाई लैजा दाइहरूले लैजा भन्दाखेरि चाहिँ लिएर जाँदै गर्दाखेरि त्यो इन्सपेक्टर आफै माथि ट्र्याक्टरमा चढेर चाबी खोसेर घेरेर मलाई 2-4 जना सशस्त्र राखेर घेरेर अभद्र व्यवहार गरेको छन्। दबाई चलाउनु भएको छ। एउटाको चाहिँ 1 किलो माछा लिएर आएको बालुवामा फाल्यो। तर मलाई जहाँसम्म लाग्छ अहिले त्यो केएमले माछा इन्डियाकै खान्छ। त्यहाँ कुखुराको मासु त्यो फम्कै खान्छ इन्डियाले ल्याएको फम्कै खान्छ भनेपछि उहाँहरू चाहिँ कुखुराको मासु र माछा चाहिँ इन्डियाको विवाद गरेर आउने बजारमा छोडिदिने त्यहाँबाट लिने स्थानीयवासीहरू त्यही बताइरहनु भएको छ। हो भारतीय एसएसबीले नेपाल प्रवेश गर्नुपर्ने कारण के थियो अनि नेपालका इन्चार्जले सशस्त्र प्रहरीका इन्चार्जले उनलाई ल्याउनु पर्ने कारण के थियो